यो लास्ट टाइम हामीले स्टडी गरेको यो मोसन अफ होराइजन्टल प्लेनको कुरा मैले अलिअलि सर र तिमीहरूलाई चाहिँ रिभाइज जस्तो गरेर अनि त्यसपछि म अगाडि बढ्छु। जस्तो हामीले अघिल्लोचोटि पढेको भने मोसन अफ बडी अन द होराइजन्टल प्लेन, होराइजन्टल प्लेनमा चाहिँ बडी भयो भने त्यो बेलामा हामीले कसरी गर्ने भनेर त्यसको बारेमा चाहिँ हामीले अघिल्लो हप्ता नै डिस्कस गरिसकेका छौँ, हो कि होइन? त्यसको लागि के भन्छ त बडी छ, अब एङ्गल थिटाले चाहिँ तान्यो, जस्तो हामीले पुल गर्दाखेरि होराइजन्टलसँग बनाएको एङ्गल भनेको थिटा हुन्छ, त्यसरी गर्दाखेरि हाम्रो एङ्गल अन्तिममा फोर्स निकाल्ने फर्मुला भनेको डब्लु साइन फाई यो आएको थियो, हो कि होइन? हो, यो तिमीहरूले सम्झिनुपर्छ है, मैले अस्ति नै भनिसकेका थिएँ। हो, यो चाहिँ सम्झिनु पर्यो, यो कसरी आयो भन्ने कुरो चाहिँ हामीले अघिल्लोचोटि कम्प्लिट गरिसकेका छौँ, आशा लाग्छ तिमीहरूले बुझिसकेका छ होला त्यो। ल, अब यसपछि तिनवटा केस बाँकी थियो मैले यो तिमीहरूलाई दोहोऱ्याएको कारण। एउटा मोसन अफ बडी अन अ होराइजन्टल प्लेन भयो, अर्को मोसन अफ एन इन्क्लाइन प्लेन, होइन? बडी माथितिर गयो भने के हुन्छ त? अथवा चाहिँ इन्क्लाइन प्लेन छ, इन्क्लाइन प्लेनमा चाहिँ यसरी चाहिँ अब्जेक्ट चाहिँ के भयो त भन्दा माथितिर गइदिए, यसलाई चाहिँ मोसन अप भनेको छ, होइन? बडी चाहिँ माथितिर यसरी चाहिँ मुभ भइरहेछ, बडी माथितिर मुभ भइरहेछ भने त्यो बेलामा पनि हामीले के गर्यौँ त यी रिजल्भ गर्यौँ, एउटा चाहिँ प्यारलली रिजल्भ गरियो भने एउटा फोर्सलाई चाहिँ के गरियो त पर्पेन्डिकुलर रिजल्भ गरियो। प्यारलली रिजल्भ गर्दाखेरि टोटल फोर्स कति आयो? एफ प्लस डब्लु साइन अल्फा इज इक्वल टु पी कस थिटा भनेर आयो भने पर्पेन्डिकुलर रिजल्भ गर्दाखेरि चाहिँ कति आउँछ त एन प्लस पी साइन थिटा इज इक्वल टु डब्लु कस अल्फा भनेर आएछ। र यसलाई हामीले यसलाई अब हामीले सल्भ गरियो, होइन? सल्भ गर्दै जाँदाखेरि अन्तिममा हामीलाई आएको भने के हो त भन्दा यो पीको भ्यालु चाहिँ हेर त यस्तो आयो, पी इज इक्वल टु डब्लु साइन अल्फा प्लस फाइ अपन कस थिटा माइनस फाइ आयो। अब यसमा चाहिँ कस्तो छ भने यो फाइ भनेको एङ्गल अफ फ्रिक्सन भयो, होइन? मैले अघिल्लो चोटि नि भनिसकेको छु फाइ भनेको एङ्गल अफ फ्रिक्सन भयो। अब यो अल्फा र थिटा भनेको त अहिले भर्खर हामीले यहीँ मानेका कुराहरू भइ नै हाल्यो। यसरी चाहिँ हामीले दुईवटा, एउटा मोसन अफ बडी अन अ होराइजेन्टल प्लेनको कुरा गरियो, होइन? बडी चाहिँ के छ होराइजेन्टल प्लेनमा छ भने कुरा गरियो, अर्को चाहिँ के हुनु पर्यो त भन्दा भर्टिकल, अब त्यो मुभिङ डाउन भएको थियो भने त्योसम्म हामीले निकाल्यौँ, होइन? यो चाहिँ के भयो मुभिङ मोसन अप एन्ड इन्क्लाइन प्लेन। अब हामी डाउन हुँदाखेरि के हुन्छ त? आज चाहिँ हामी यो डाउन हुँदाखेरिको कुरा चाहिँ निकाल्छौँ है त, र अनि त्यसपछि हामी न्युमेरिकल दिएर जान्छौँ। ल, यो चाहिँ पिडिएफ नोट चाहिँ मैले तिमीलाई हालिदिइसकेको छु है, यो आज पढाउनेको नि लगभग लगभग तिमीहरूलाई भइसकेको छ, त्यसलाई बुझ, म बुझाउनुतिर लाग्छु। ल, रेडी छौ नि है सबैजना? सुरु गरेँ है त मैले। अब जतिजना भए पढाउनु त पर्यो आगोलाई, होइन? ल, अब हेर त, अब अघिल्लो त्यो मोसन अप एन इन्क्लाइन प्लेन र मोसन डाउन एन इन्क्लाइन प्लेनको लागि फिगर सेम भयो, मात्र के भयो त अब्जेक्ट चाहिँ त्यो मोसन अपमा चाहिँ माथितिर जान्थ्यो भने मोसन डाउन भइसकेपछि अब्जेक्ट चाहिँ के छ तलतिर, अथवा अब्जेक्टहरू ओह्रालोतिर झरिरहेको बेलामा कस्तो हुन्छ त, त्यसमा लाग्ने फोर्स अथवा फ्रिक्सन कति लाग्छ त, त्यसको बारेमा हामीले क्यालकुलेसन गर्न खोजेको। त्यसको लागि अब हेर, यो यहाँ जुन अल्फा भनेको छ यो अल्फा भनेको चाहिँ एङ्गल अफ इन्क्लिनेसनै भइहाल्यो, यहाँ अल्फा हुने बित्तिकै अब त हामीले बुझिसक्यौँ, होइन? धेरै प्र्याक्टिस गरिसकेका छौँ, यो के हुन्छ, यो एङ्गल पनि अल्फा एङ्गलै हुन्छ। अनि अब्जेक्टहरू चाहिँ के छ त भन्दा, हामीले सपोज यो अब्जेक्टलाई चाहिँ हामीले माथितिर तान्दा झन् यो चाहिँ के छ, यो
तल मुभमेन्ट चाहिँ मोसन त तल छ नि मोसन तल भए पनि फोर्स चाहिँ हामीले के कतातिर लागिरहेको हुन्छ त माथितिर तानिराखौँ भने ओह्रालोमा चाहिँ तल गिर गिर्दै आइरहेको क्या हामीले तानिराखौँ हामीले एउटा डोरी लगाएर चाहिँ वस्तुलाई तानिराखौँ हो कि होइन तर त्यसले हामीले सफिसियन्ट भएन त्यो गर्दाखेरि अब्जेक्ट चाहिँ के भयो तलतिर फसिरह्यो त्यसरी हामी बुझ्नु पऱ्यो त्यस कारण यहाँ के भन्यो भने फिगर सोज अ बडी अफ वेट डब्लु लाइङ अन एन इन्क्लाइन प्लेन इन्क्लाइन एट एन एङ्गल अल्फा अब यहीँ भन्यो इन्क्लाइन प्लेनको एङ्गल अफ इन्क्लिनेसन इज अल्फा एन्ड अल्फा इज ग्रेटर देन एङ्गल अफ फ्रिक्सन फाइ र एङ्गल अफ फ्रिक्सन जहिले पनि के हो त भन्दा टेन फाइ हो यो हामीले प्रुभ गरिसकेका छौँ टेन फाइ इज इक्वल टु के हुन्छ म्यु हुन्छ म्यु भने के अरे ल भन त म्यु भने के हो म्यु भनेको कोफिसियन्ट अफ फ्रिक्सन अथवा म्यु भनेको एफ बाई आर भने नि भयो अथवा यान भनेर नर्मल रियाक्सनलाई हामीले यान भनेर जे भन्दा पनि भयो है त्यो भइसकेपछि द फोर्स पी एक्ट्स अफ द इन्क्लाइन प्लेन यो फोर्सले चाहिँ यो जुन पी भन्ने फोर्स छ कहाँ एक्ट गरिरहेछ त भन्दा इन्क्लाइन प्लेनमा चाहिँ एक्ट गरिरहेछ भने यो फोर्स चाहिँ इन्क्लाइन प्लेनमा एक्ट गरिरहेछ लेट एफ बी द लिमिटिङ फोर्स अफ फ्रिक्सन कल्ड इन टु प्ले एस वन अब यो फोर्स चाहिँ के छ र यसलाई हामी लिमिटिङ फ्रिक्सन भन्छौँ लिमिटिङ फ्रिक्सन भनेको जब मोसन मोसन हजुर फिगर भनेको यो अल्फा भनेको चाहिँ के भनी भयो त भन्दा एङ्गल अफ इन्क्लिनेसन होइन यो जमिनसँग अथवा होराइजेन्टलसँग बनाएको यो जमिनले बनाएको एङ्गललाई चाहिँ हामी अल्फा भन्ने इन्क्लिनेसन एङ्गल अनि यो अब्जेक्ट चाहिँ कतातिर आउँदैछ तलतिर मुभ हुँदैछ तर हामीले चाहिँ के गर्यौँ भने डोरी कुनै एउटा फोर्स लगाइयो फोर्स लगाएर चाहिँ यो के गर्यो डोरी माथितिर तानिरह माथितिर तानिहा भने त्यसमा कति फोर्स लगाएको त अन्त ठिटा भनेको अब्जेक्ट तलतिर आइरहेको तर हामीले फोर्स चाहिँ के गरिरहन त माथितिर तानिरह हुन्छौँ कि र हाम्रो फोर्स चाहिँ सफिसियन्ट भएन त्यसरी चाहिँ हामी बुझ्नु पऱ्यो है त्यो भइसकेपछि त्यसको लागि हामीले के गर्यो भने एङ्गल अफ इन्क्लिनेसन अल्फा हो अनि त्यो अल्फा चाहिँ के हुन्छ एङ्गल अफ फ्रिक्सन भन्दा अगाडि हुन्छ र भने भयो त यहाँ तिमीहरूको कोही आयो कि जस्तो लाग्यो त्यसपछि अब यो पी भने द फोर्स पी एक्ट्स अफ द इन्क्लाइन प्लेन यो पी चाहिँ केमा एक्ट गरिरहेको त इन्क्लाइन प्लेनमा चाहिँ एक्ट गरिरहेछ भनेर हामीले बुझ्यौँ अब त्यसो हो भने अब हेर है त हामीले के गर्यो लेट अस कन्सिडर द लिमिटिङ इक्विलिब्रियम फर क्यालकुलेटिङ द भ्यालु अफ पी यो भ्यालु पी क्यालकुलेट गर्नलाई हामीले अब के गर्नु पर्छ एउटा केस फर्स्ट केस लियौँ फर्स्ट केस लिँदाखेरि के हुँदो रहेछ त भन्दा वेन पी इज इन्क्लाइन टु द प्लेन एट एङ्गल थिटा पी चाहिँ के हुने भयो त हो यो पी भने चाहिँ के छ त हेर त प्लेनसँग प्लेन भने कुन हो यो जुन यसो ड्यास डस्ट भनेर यसो चिन्ह लगा नि हो यसलाई हामीले यहाँ चाहिँ के हो त्यो जमिनको सतह हो यो योसँग प्लेन कति डिग्रीको एङ्गल बनाएको त थिटा डिग्रीको एङ्गल बनाए अरे त्यही भएर हामीले यसलाई के भन्यौँ थिटा भनेको है त्यस कारण वेन पी इज इन्क्लाइन टु द प्लेन एट एन एङ्गल थिटा भनेको सो रिजल्भिङ द फोर्सेस प्यारल टु द प्लेन अब हामीले के गर्ने त सेम केस यहाँभन्दा अगाडिको दुईवटा चाहिँ कन्डिसन जे थियो त्यही केस हेर त रिजल्भ गरिदियौँ रिजर्भ गर्दाखेरि मेन बुझ्नुपर्ने कुरा त अब त हामीले बुझिसक्यो होला यो फोर्स हेर त एफ प्लस पी कस थिटा भन्यो यो एफ भनेको नि के
प्लस पी कॉस थीटा अहिले यो अवस्थामा हेर त दुईटै फोर्स कता तिर लागिराखा त फ्रिक्सनल फोर्स पनि यो डाइरेक्सनमा लाग्छ किनभने मोशन डाउनवर्डमा आयो भने फ्रिक्सन त ठ्यासको त्यसको अपोजिटमा लाग्ने हो कि हैन त मोशन डाउनवर्ड गा भनिसकेपछि फ्रिक्सन अपवर्ड जाने हो त्यसकारण या प्लस हामीले तानिरहेको माथितिर यो त्यसकारण माथितिर गएको फोर्स भने के हो त भन्दा पी कॉस थीटा त्यसकारण या प्लस पी कॉस थीटा यो या प्लस पी कॉस थीटालाई कसले ब्यालेन्स गर्दियो त हो यो जुन चाहिँ हेर त यो जुन भर्टिकल कम्पोनेन्ट छ नि हामीले यहाँनिर भर्टिकल कम्पोनेन्ट यसरी आयो अनि यहाँनिर के छ भर्टिकल यो डब्लु यो आउँथ्यो भने यतातिर जाने भनेको चाहिँ के भयो त भन्दा डब्लु कस अल्फा हुन्थ्यो अनि यतातिर जुन यही चिन्ह बनाएको छ यो भने चाहिँ के भयो त भन्दा डब्लु साइन अल्फा यो चाहिँ डाउनवर्डतिर आएको तर डाउनवर्डतिर आएको भने जम्मै एउटा फोर्स भयो यो डब्लु साइन अल्फा मात्रै डाउनवर्डतिर आएको भयो यसलाई केले ब्यालेन्स गर्नु त भन्दा फ्रिक्सनल फोर्स प्लस अप्लाइड फोर्सले बुझ्यो नि होइन त्यस कारण यो या प्लस पी कस थीटा भने अब यो अप भएको भए चाहिँ यहाँनिर के हुन्छ या एनएसपी कस थीटा हुन्थ्यो डाउन भएको भएर चाहिँ अब यसमा के भयो त प्लस जोडियो यति फरक हो अरू केही पनि फरक छैन अघिल्लो र यसमा है अब हेर यो याफको ठाउँमा हामीले के राख्यौँ त भन्दा म्युएन भन्ने राख्यौँ यो याफको ठाउँमा म्युएन भन्ने राखेको त मैले भनिसकेको छु म्यु इज इक्वल टु के हो त भन्दा याफ बाई यान हुन्छ होइन याफ बाई यान अथवा याफ बाई आर त्यसो भने याफ भनेको हामी सिधै के लेख्न सकिन्छ त भन्दा म्यु यान भनेर यसरी हामी लेख्न सक्छौँ त्यसपछि अब यो त भयो इक्वेसन वान यसलाई के गर्दाखेरि प्यारलली रिजल्भ गरियो भने एउटा इक्वेसन के निकाल्यो हामीले म्यु यान प्लस पी कॉस थीटा इज इक्वल टु डब्लु साइन अल्फा भयो अगेन रिजल्भिङ द भ्यालु अफ यान फ्रम आइआई इन वान अब हेर पर्पेन्डिकुलर रिजल्भ गर्दाखेरिको कुरा गरौँ अब पर्पेन्डिकुलर रिजल्भ गर्दाखेरि यो अपवर्ड फोर्स भनेको एउटा यान भयो माथितिर यसरी लागिरहेको छ यो यान नर्मल रियाक्सन अनि अर्को यो पनि त लागिरहेको नि माथितिर पी साइन थीटा त अपवर्ड लागेन र फिगरमै क्लियर छ त्यो भइसकेपछि अपवर्ड फोर्स भनेको म्यु के अरे यान प्लस पी साइन थीटा फेरि यसलाई बुझाइदिन्छु तिमीहरूलाई पर्पेन्डिकुलर भन्ने बित्तिकै के हो भर्टिकल्ली अब भर्टिकली अब लागेको भनेको यहाँ जम्मा दुईवटा फोर्स छ एउटा यान अर्को पी साइन थीटा त्यस कारण यो दुइटैलाई जोड्यौँ हामीले यान प्लस पी साइन थीटा इज इक्वल टु त्यसलाई केले ब्यालेन्स गरिरहेछ डाउनवर्ड फोर्स डाउनवर्ड फोर्स भने के हो डब्लु कस अल्फा हो त्यस कारण यसले ब्यालेन्स गर्यो तर यो इक्वेसन नम्बर हामीले सेकेन्ड भन्यो अब हेर त इक्वेसन सेकेन्डलाई र फर्स्ट दुइटा हामीले कम्पेयर गरिदिने इक्वेसन फर्स्टमा यो जुन म्यु एन प्लस पी कस थीटा भन्ने छ नि हो यसमा लिएर गएर एनको भ्यालु लिएर राखिदिएको त के हुँदो रहेछ यहाँबाट एनको भ्यालु निकाल्दा के हुने भयो त एन इज इक्वल टु डब्लु कस अल्फा यो पछाडि गयो यो टर्म चाहिँ के भयो त पछाडि गयो बराबर भन्दा पछाडि गयो त्यस कारण हामीले यसलाई के गर्नु पायो माइनस पी साइन थीटा भनेर यसरी भनिदिएको यानको भ्यालु अब के लेख्न पाइँदो रहेछ हामीले डब्लु कस अल्फा माइनस पी साइन थीटा त्यस कारण नि इक्वेसन सेकेन्ड को चाहिँ फर्स्टमा राख्दाखेरि यही लेखेँ डब्लु कस अल्फा माइनस पी साइन थीटा यो कहाँलाई राखेको भन्दा हो यो इक्वेसन वानमा लगाएको है यानको ठाउँमा लगाएर डब्लु कस अल्फा माइनस पी साइन थीटा राख्यो प्लस पी कस थीटा प्लस पी कस थीटा पी कस थीटा यति छ
अनि w sin अल्फा इज इटी छ w sin अल्फा इज इटी छ अब यसलाई खोल दियो यसलाई खोल्दा खेरि के हुने भयो त म्यू w cos अल्फा फेरि म्यू ले p लाई खोल्यो म्यू p sin थीटा प्लस p cos थीटा इज इटी छदै छ व्हिच इज इक्वल टु sin अल्फा भयो अब हामी के गर्दा थीटा थीटा एक ठाउँमा ल्याइदियौ अल्फा अल्फा एक ठाउँमा ल्याइदियौ त्यसो भने यो यतापट्टि रहने भनेको मात्र यति रहने भयो पी कस थीटा माइनस म्यू पी साइन थीटा हो यहाँबाट पी पी कमन आयो त्यही भएर पी कस थीटा माइनस म्यू साइन थीटा भयो पछाडिपट्टि लाँदाखेरि डब्लु साइन अल्फा छँदै थियो यो पछाडि जाँदाखेरि के आयो त माइनस म्यू डब्लु कस अल्फा भयो यसरी हामीले यहाँसम्म चाहिँ गरियो अब हेर है त अब यसो हो भने अब यो दुइटा एकै ठाउँमा ल्याइएको थियो होइन एकै ठाउँमा ल्याइसकेपछि अब हाम्रो खास टास्क भनेको त के हो त पीको भ्यालु निकाल्ने हो त्यस कारण अब यो म्यूको ठाउँमा हामीले के राख्यो त साइन फाइ अपन कस फाइ किन राख्यो यो म्यू इज इक्वल टु साइन फाइ अपन कस फाइ किन राख्यो होला भन त म्यू इज इक्वल टु के हो टेन फाइ हो कि होइन टेन फाइ हो भने त्यो अवस्थामा हामीले यसलाई चाहिँ के लेख्न पाइयो त भन्दा साइन फाइ अपन कस फाइ भनेर हामीले लेख्न पाइयो त्यस कारण म्यूको ठाउँमा चाहिँ लिएर यसमा पनि म्यूको ठाउँमा कस फाइ अपन सरी साइन फाइ अपन कस फाइ गरियो यतापट्टि राइट साइडमा नि म्यूको ठाउँमा चाहिँ साइन फाइ अपन कस फाइ गरियो बुझिन्छ है अब यसपछि एलसिएम लिइदियो है एलसिएम लिँदाखेरि यसले यसलाई मल्टिप्लाई गर्यो यसले यसलाई मल्टिप्लाई गर्यो तलको यो कस फाइ के हुने भयो क्यान्सल हुने भयो र बाँकी चाहिँ के हुन्छ यो टर्म रहने भयो पी कस थीटा माइनस कस फाइ माइनस साइन थीटा साइन फाइ इज इक्वल टु डब्लु साइन अल्फा कस फाइ माइनस कस फा अल्फा साइन फाइ भयो अब यो भने चाहिँ के हो त भन्दा कस ए प्लस बीको फर्मुला हो यो कस ए इन्टु कस बी माइनस साइन ए इन्टु साइन बी भनेको के गरेको थियो कस ए प्लस बी हेरेर तिमीहरूले 99 पढाए हो त्यो त्यसो भने हामीले यसलाई चाहिँ कस ए प्लस बीको फर्मुला जस्तो बनाइयो पछाडिपट्टिको फेरि साइन ए इन्टु कस ए के अरे साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन ए भनेर हामीले पढायो भने के हो त साइन ए माइनस बीको फर्मुला हो त्यसरी यो फर्मुला लाँदाखेरि लास्टमा चाहिँ हाम्रो के आयो त भन्दा मेन यो फर्मुला आयो ल यो फर्मुला चाहिँ तिमीहरूले बुझ्नु पर्यो यो फर्मुला भनेको वेन एन अब्जेक्ट इज मुभ इन इन्क्लाइन प्लेन डाउनवर्ड इन्क्लाइन प्लेनमा चाहिँ अब्जेक्ट चाहिँ तल तलतिर यसरी डाउनवर्डमा आएको छ भने त्यो बेलामा माथितिर फोर्स अप्लाई गरियो भने नि त्यो फोर्सको चाहिँ फर्मुला अथवा भ्यालु के हुँदो रहेछ त डब्लु साइन अल्फा माइनस फाइ अपन कस थीटा प्लस फाइ हुँदो रहेछ अब यो अल्फा भनेको एङ्गल अफ इन्क्लिनेसन भइहाल्यो फाइ भनेको एङ्गल अफ फ्रिक्सन भइहाल्यो थीटा भनेको त एङ्गल अफ इन्क्लिनेसन नै हो बट विथ होराइजेन्टल होराइजेन्टलसँग चाहिँ कति इन्क्लिनेसन एङ्गल छ त्यसरी हामीले निकाल्ने ल यो खासै गाह्रो छैन अघिल्लोचोटि हामीले जुन दुईवटा डेरिभेसन गरिसकेका छौँ तिनै डेरिभेसनको आधारमा चाहिँ यो छ है त्यस कारण यसलाई हातिरहनु पर्ने अवस्था भएन अब बाँकी रहेको केसहरू छ केसमा त के गरिदिने भन्दा वेन द फोर्स बी एक्स प्यारलल टु द प्लेन अब यो जस्तो यसलाई हेर नि यो केसको कुरा गर्दा अब हामीले यो प्यारलल टु द प्लेन भनेको अर्थ के हो त यो भन्दा हो यो थीटा जुन छ नि यो थीटा हो यो थीटाको ठाउँमा जिरो राखिदिने यो सिधै हुने हो भने त्यो अवस्था के हुन्छ भनेर सोधेको त्यो अवस्थामा हुने भनेको के हो त थीटा इज इक्वल टु जिरो भयो भने थीटाको ठाउँमा यो हो यो थीटाको ठाउँमा जिरो राखिदियो अनि फर्मुला के बन्न जान्छ माथि अल्फा माइनस फाइ इज इट इज केही चेन्ज हुने भएन तल थीटाको ठाउँमा जिरो हो अनि कस थीटा प्लस फाइ छ जिरो भइसकेपछि कस फाइ मात्रै हो यसलाई केही ठुलो समस्या भएन एउटा फर्मुला तिमीहरूले सम्झिनलाई त्यसपछि अर्को थर्डमा छ वेन द प्लेन इज पर्फेक्टली स्मुथ एन्ड द नो फ्रिक्सन अफ फोर्स एक्ट्स अन द प्लेन अब प्लेनै के छ एकदम स्मुथ छ अरे त्यस्तो त हुँदै हुँदैन होइन हामीले भनिसकेका छ फ्रिक्सनै नलाग्ने भन्ने अब्जेक्ट अहिलेसम्म यो संसारमा बनेकै छैन हेर यो वर्ल्डमा बनेकै छैन जसले जे जे भने पनि जतिसुकै स्मुथ भने पनि
जिसमें कई ना के एकदम बोल नेग्लेजिबल अमाउंट अफ फ्रिक्शन फोर्स लाग्यो तर फ्रिक्शन ही नलाग्ने भनेको अहिलेसम्म यो संसारमा अहिले के बनेकै छैन के त्यही छँदै छैन इवन ओइलमा धरि चाहिँ हामी फ्रिक्शन कन्सिडर गर्न सकिन्छ यसकारण फ्रिक्सन फोर्स पनि जिरो हुने भयो कोफिसियन्ट अफ फ्रिक्सन पनि जिरो हुने भयो यो दुइटै जिरो भयो भने त टेन फाइभ पनि के हुने भयो जिरो हुने भयो सबै जिरो हुने भयो अरे कि फ्रिक्सनै लाग्ने सपोज हामीले केस यसरी कन्सिडर गरियो भने त्यसो हो भने अब हामीले अहिले भर्खर यही फर्मुला चाहिँ डिराइभ गरेको हामी पिइजिकल टु डब्लु साइन अल्फा माइनस फाइभ अपन कस थिटा प्लस फाइभ कन्सिडर गऱ्यौँ त्यो गर्दाखेरि त के हुने भयो त पिइजिकल टु डब्लु साइन अल्फा माइनस फाइभ हो कस थिटा प्लस फाइभ अब यो सबै जिरो छ मात्र के बाँकी रह्यो त अल्फा र थिटा बाँकी रह्यो त्यस कारण पिइजिकल टु डब्लु साइन अल्फा अपन कस फाइभ ल यसरी चाहिँ हाम्रो यो तिनवटा डेरिभेसन यो खासै यो डेरिभेसनहरू चाहिँ तिमीहरूलाई यो न्युमेरिकल लागि चाहिने भएर मैले अलिक फोकस गराएँ जहाँसम्म लाग्छ बुझ्यो होला जस्तो लाग्छ खासै त्यस्तो यसमा गाह्रो भन्ने छैन है यो केही छ र कसैलाई केही समस्या छ भने भन्न है कसैले केही समस्या लगाइरह गाह्रो लगाइरह नै भन्न सकिन्छ है ल अब हामी यसपछि जाउँ अगाडि बढ्दा हुन्छ नि होइन के छ खै त बोल्दैन त कोही पनि कोही छैन क्या म त देख्दिनँ है यहाँ त्यसरी सेयर गरे होला कतिजना छ जम्मा भएको छ अहिलेसम्म तिमीहरू बाह्रजना भएको छ नि तिमीहरू एघारजना भनौ न ल अब हामी न्युमेरिकल सुरु गरौँ है त अब हामी एकदमै एक्जाममा आइरहेको न्युमेरिकल यो त अब सात नम्बर आठ नम्बर कोही दस नम्बरमा आउँछ यो च्याप्टरबाट छुट्दै छुट्दैन होइन मैले अस्ति पनि भनेको थिएँ तिमीहरूलाई ल अब सुरु गरौँ ल एकदम राम्रोसँग ध्यान लाएर गर यो भनेको टक्क टक्क नम्बर आउने खाले हो ल अब हेर त क्वेसन पढ पहिला सबैले ध्यान दियो है अब अघि थ्योरीमा चाहिँ ध्यान नदिएको भयो नि अब न्युमेरिकलमा चाहिँ ध्यान दियो अब अघि थ्योरीमा चाहिँ यसो चिया चिया खान गएको भयो नि यता अब न्युमेरिकल आएपछि चाहिँ त्यतातिर छोडिदियो है अब यतातिर ध्यान दियो के भने अ पुल अफ 25 न्युटन एट 30 डिग्री टु द होराइजेन्टल इज नेसेसरी टु मुभ अ ब्लक अफ वुड अन अ होराइजेन्टल टेबल इफ द कोफिसियन्ट अफ फ्रिक्सन बिट्विन द बडिज इन कन्ट्याक्ट इज 0.2 वाट इज द वेट अफ द ब्लक भन्छ ल हेर त हामीले 25 न्युटनको फोर्स लगाएर होराइजेन्टलसँग यहाँ फिगर हेर अब सबैले मैले फिगरबाट बुझाइदिन्छु एउटा बुझाइसके सबै तिमीले बुझ्छौ यहाँ 25 न्युटनको फोर्स लगायो भनेको पी भने कति हो 25 न्युटन पहिला यो कन्सेप्ट बुझ्नु पर्यो 30 डिग्री टु द होराइजेन्टल 30 डिग्री होराइजेन्टल भनेको थिटा हो यो जुन अघि हामीले अघि भर्खरसम्म गरेको थियौँ नि त्यो भनेको 30 डिग्री भनेको के हो त थिटा हो इन्क्लिनेसन भन्थ्यो भने अल्फा हुन्थ्यो बुझ नि इन्क्लिनेसन भन्थ्यो भने अल्फा हुन्थ्यो अनि एङ्गल अफ फ्रिक्सन भन्यो भने फाइभ हो एङ्गल अफ फ्रिक्सन भन्यो भने फाइभ र यो थिटा भनेको चाहिँ के हो त भन्दाखेरि 30 डिग्री उत्यो होराइजेन्टल होराइजेन्टलसँग बडीले बनाएको एङ्गल भन्ने बित्तिकै थिटा भन्ने बुझिहाल्ने इज नेसेसरी टु मुभ अ ब्लक अफ वुड अन अ होराइजेन्टल टेबल इफ द कोफिसियन्ट अफ फ्रिक्सन बिट्विन द बडिज इन कन्ट्याक्ट इज 0.2 कोफिसियन्ट अफ फ्रिक्सन कति दियो 0.2 म्यूको भ्यालु कति दियो 0.2 दियो अनि वाट इज द वेट अफ द ब्लक अब हामीले ब्लकको वेट निकाल्नु पर्नेछ
डब्लू निकाल्नु पर्छ ब्लक वेट भने के हो त भन्दा हामीले निकाल्नु पर्ने भनेको डब्लू हो यसलाई हामीले यसरी बुझ्नु पर्यो अब यसको लागि के गर्ने त जस्तो यहाँ हेर मैले यो यहीँ गर्दै छु लेट डब्लू इज इक्वल टु वेट अफ द बडी वेट अफ द बडीलाई हामीले के मान्यौँ डब्लू मान्ने तिमीहरूलाई एक्जाममा सुन है तिमीहरूलाई एक्जाममा यति दियो भने पनि हो यो फिगर बनाउनै पर्छ अप्लाइड मेकानिक्समा मैले पटक पटक भनेछु फ्री बडी डायग्राम अथवा फिगरमै हो नम्बर आउने फिगरमै हो तिमीहरूको चाहिँ जस्तो हामीलाई त अचम्म लागिरहेको हुन्छ होइन हामीले त ग्रुप फिजिक्स पढ्दाखेरि दुई पाना तिन पानासम्म डेरिभेसन गऱ्यौँ दुई पाना तिन पाना डेरिभेसन गर्दाखेरि तिन नम्बर चार नम्बर लिएर आएर हामीले त्यत्रो दुःख गरेको मान्छेले अहिले हेर त अलिकति गर्दैमा हाम्रो दस नम्बर आउँछ अप्लाइडमा यसको अर्थ के हो हाम्रो केही त छ नि त तिमीहरूलाई त्यसै दस नम्बर त दिँदैनन् अब भनेको तिमीहरूको के भने अप्लाइड सुरु हो तिमीहरूको कन्सेप्ट कस्तो छ त्यसकारण तिमीहरूको चाहिँ फ्री बडी डायग्राम हेर्छ मेन भनेको जस्तो यही क्वेसन सात नम्बरमा आएको क्वेसन हो सात नम्बरमा आएको भने तिमीहरूको तिन नम्बरको फिगरै हेरिया हुन्छ भने चार नम्बरको तिमीहरूको के हुन्छ त क्यालकुलेसन हेरिया हुन्छ त्यस कारण मेन भनेको यो फिगर चाहिँ हामीले जान्नै पर्छ फिगर नबनाइकन अप्लाइडमा केही पनि अगाडि बढ्ने है अब हेर त्यसो भने जहिले पनि हामीले फिगर बनाउँदाखेरि मैले सिकाइसकेको छु जुनसुकै अब्जेक्टलाई पनि चारवटा फोर्स लाग्छ दुईवटा फोर्स भनेको एउटा वेट भयो अर्को नर्मल रियाक्सन भयो एउटा फ्रिक्सन फोर्स भयो एउटा अप्लाइड फोर्स भयो चारवटा फोर्स त भइहाल्यो अरू केही गर्नै परेन त्यसलाई केही समस्यै छैन होइन यसरी आयो भने भर्टिकली डाउन डाइनामिक वेट भयो यसको सिधा माथि भने जहिले पनि के हुन्छ नर्मल लाग्छ अथवा चाहिँ यहाँ अथवा आरदेखि लेख त्यसपछि यदि अब्जेक्टलाई अगाडितिर मुभ गरिएको छ भने फ्रिक्सन फोर्स के लाग्छ पछाडि फ्रिक्सन फोर्स लाग्ने भयो होइन यतापट्टि चाहिँ फोर्स अप्लाइड फोर्स लाग्ने भयो यो अप्लाइड फोर्सलाई हामीले चाहिँ पीले जनाउने गरे होइन यो डिरेक्सनमा चाहिँ पी लाग भने फोर्स कतातिर लाग्ने भयो त फेरि फ्रिक्सन फोर्स अपोज लाग्ने भयो चाडा भयो अब यहाँ यो क्वेसनले त 30 डिग्री एङ्गल भनेको छ त्यही भएर हामीले यहाँ 30 डिग्री एङ्गल यहाँ राखिदिएको 30 डिग्री एङ्गल बनायो भएर यो भर्टिकल यो अथवा चाहिँ भनौँ भर्टिकल्ली चाहिँ रिजल्भ गर्दाखेरि पी साइन 30 यो हो अनि होराइजेन्टली त के हुन्छ जहिले पनि होराइजेन्टली जहिले पनि कस हुन्छ भर्टिकली जहिले पनि के हुन्छ साइन हुन्छ यो कन्सेप्ट कहिले पनि नबिर्सिनु यदि भएपछि तिमीहरूको तिन नम्बर सजिलैसँग आउँछ म्याथै न्युमेरिकलै गर्न जानेन भने नि तिन नम्बर आयो भने बुझ्नु पर्यो ल त्यसो भने डब्लुलाई वेट मान्यौँ पी भनेको अप्लाइड फोर्स 25 न्युटन छ यहाँ भनेको नर्मल रियाक्सन म्यू भनेको कोफिसियन्ट अफ फ्रिक्सन जुन चाहिँ यहीँ क्वेसनले दिएको छ 0.2 भनेर दिएको छ अब हेर यो फिगर बढाएर सेम अघि हामीले जसरी चाहिँ थ्योरी पढाएको थियौँ त्यसरी नै हो नि रिजर्भिङ द फोर्सेस प्यारल टु द ब्रेन डाइरेक्ट फर्मुला राख्दै पनि हुन्छ होइन हुनलाई तिमीहरूले त्यो फर्मुला आयो भने सिधै फर्मुला राखिदिने तर कस्तो हुन्छ भने फर्मुला राख्ने पनि कुरा हुन्छ फर्मुला तिमीहरूलाई तिन नम्बर चार नम्बरमा आयो भने सिधै फर्मुला राखिदेऊ होइन तिमीहरूलाई आठ नम्बरमा सात नम्बर आठ नम्बर नौ नम्बर दस नम्बरमा सोधेखायो भने त्यो बेला फर्मुला हाल्दा तिमीहरूलाई यो पुरै प्रोसेस खोजेको हो त्यस कारण हामीले जसरी थ्योरिटिकलमा गरेका थियौँ त्यसरी नै यहाँ पुरै प्रोसेस गर्नुपर्छ त्यसलाई चाहिँ प्यारलली रिजल्भ गर्ने पर्पेन्डिकुलर रिजल्भ गर्ने अनि त्यसपछि भ्यालु सब्स्टिट्युट गरेर कोफिसियन्ट अफ फ्रिक्सन र वेट हामीले निकाल्नुपर्छ त्यसरी अब हामीले यसमा चाहिँ के गरियो त प्यारलल गरियो प्यारलल रिजल्भ गर्दाखेरि प्यारललतिर गएको भने त पी कस 30 होइन यो यहाँ हेर त सबैले पी कस 30 हो कि होइन यो पी कस 30 भनेको केसँग इक्वल हुने भयो फ्रिक्सनल फोर्ससँग इक्वल हुने भयो भनेको प्यारलली अप्लाइड गरेको भने त यहाँ एउटा एफ मात्रै छ अनि अर्को भनेको पी कस 30 मात्रै छ यो पी साइन 30 यो यान यो डब्लू भने त भर्टिकल्ली हो नि यो त अप्लाइड गरेको हामीलाई चाहिएको भनेको प्यारलली मात्रै हो होराइजेन्टलसँग मात्रै समानान्तर हुने गरी चाहिँ कुन कुन फोर्सहरू आएको छ ती फोर्सहरूलाई हामीले लिने हो त्यस कारण यतापट्टिको फोर्सले केलाई ब्यालेन्स गरेर आउँदो रहेछ त पी कस 30 ब्यालेन्स गर्दो रहेछ त्यस कारण हामीले के गर्यौँ त हो यो एफ इज इक्वल टु पी कस 30 भनेर लेखियो दिस इज इक्वेसन नम्बर वान यसलाई इक्वेसन नम्बर वान मान्यो फेरि यो एफ बनाएको के हो त भन्दा म्युयन हो होइन
एफ भने त के हो त भन्दा म्यू एन हो, किनभने म्यू भनेको त एफ बाई आर हो अथवा एफ बाई एन हो। एन्ड अब प्यारलली रिजल्भ गरिसकेपछि अर्को के हुने भयो त भन्दा परपेन्डिकुलर रिजल्भ गर्नु पर्यो। एन्ड रिजल्भिङ द फोर्सेस परपेन्डिकुलर टु द प्लेन, यो फोर्सेस आर परपेन्डिकुलरमा के छ त भएर परपेन्डिकुलरली तल र माथितिर गएको मात्रै फोर्स हेर, एउटा यु एन भयो होला होइन, एउटा के भयो त पी साइन थर्टी, यो दुईवटै के छ माथितिर गएको छ हेर्ने, अनि डब्लु भने कतातिर आएको छ त तलतिर आएको छ, यसको अर्थ त यो डब्लु केसँग इक्वल हुँदो रहेछ हो यो नर्मल प्लस पी साइन थर्टीसँग इक्वल हुँदो रहेछ, पी साइन थर्टीसँग इक्वल हुँदो रहेछ, माथितिर गएको फोर्स र तलतिर गएको फोर्स चाहिँ के हुन्छ इक्वल हुन्छ, त्यसकारण माथितिर गएको फोर्सको सम गरिदेऊ त्यसलाई तलतिर गएको फोर्ससँग चाहिँ के गरिदेऊ इक्वल गराइदेऊ, त्यस कारण हामीले ऊ यही कुरा लेख्यौँ एन प्लस पी साइन थर्टी इज इक्वल टु वेट लेख्यौँ। अब यहाँबाट एनको भ्यालु निकालिदिने, किन एनको भ्यालु निकाल्ने भने इक्वेसन नम्बर वानमा लगेर एनको भ्यालु राख्नलाई हामीले थ्योरीमा पनि त्यही गरेका थियौँ, त्यस कारण एन प्लस पी साइन थर्टी इज इक्वल टु डब्लु भयो। अब यहाँबाट एनको भ्यालु निकाल्दा यो पी पछाडि जान्छ, पी पछाडि गइसकेपछि चाहिँ के हुने भयो एन इज इक्वल टु डब्लु माइनस पी साइन थर्टी, यसलाई इक्वेसन नम्बर सेकेन्ड हो। अब सब्सिट्युटिङ सब्सिट्युटिङ द भ्यालु अफ एन इन इक्वेसन वान, यो एनलाई लिएर गएर टप्लक्क टिपेर लिएर गएर हो यो एनमा लगेर राख्यो त के हुँदो रहेछ म्यु हेजिटी छ अनि डब्लु माइनस पी साइन थर्टी इज इक्वल टु पी कस थर्टी भयो, त्यो गर्दा जिरो पोइन्ट टू भनेको कोफिसियन्ट अफ फ्रिक्सन क्वेसनमै दिएको छ, डब्लु निकाल्नु पर्ने भयो, पी भनेको 25 न्यूटन क्वेसनमै दिएको छ, साइन 30 को भ्यालु हुन्छ 0.5, पी भनेको अप्लाइड फोर्स 25 न्यूटन दिएको छ, कस 30 को भ्यालु हुन्छ 0.866, क्यालकुलेटर हानेर हेर, त्यो गर्दाखेरि हाम्रो चाहिँ के हुन आउँदो रहेछ त भन्दा सिधै हेर त यसो गर्दाखेरि हाम्रो भ्यालु कति आउन आयो, यो 0.2 यो 25 0.5 मल्टिप्लाई गर्दा 12.5 झन् 12.5 हो, यो 25 0.866 मल्टिप्लाई गर्दा 21.65 हुन्छ, यहाँबाट डब्लु निकाल्दाखेरि कति आउँदो रहेछ त 120.75 न्यूटन चाहिँ एन्सर आउँदो रहेछ। ल अब तिमीहरू कतिजनाले बुझौ ल मलाई भन, कसैलाई कुनै स्टेपमा गाह्रो लाग भने प्लिज गाह्रो छैन है सजिलो छ। ल त्यसो भने एक्जाम्पल नम्बर टू एकचोटि पढ त तिमीहरूले एकचोटि एक्जाम्पल नम्बर टू पढ त अ बॉडी रेस्टिङ अन अ रफ होराइजेन्टल प्लेन required to pull off a 18 newton incline at the 30 degree to the plane just to move it right, euta body ra cha jaile pani aba hamle aune bittike body banai hala resting on a rock horizontal plane, plane kasto ra cha horizontal plane mai cha bhanne bujhnu paryo, tyo bhayesi aba force ta chaada force lagi halyo ho ki haina, horizontal plane yesari hune tyo force ta chaada lagi halyo, यो भनेको डब्लु हो, माथि भनेको के हो यहाँ नर्मल रियाक्सन हो, अब अहिले त रेस्टमै भनेको यो, त्यही भएर अहिले हामी यताउता केही पनि गरेनौँ, रिक्वायर्ड अ पुल अफ 18 न्युटन, अब हामी जतातिर राखिदिनु भयो 18 न्युटनको फोर्स लगाएर यसलाई योसँग, यो भनेको अब यहाँबाट चाहिँ पी कति छ त भन्दा 18 न्युटनको लगाएर 18 न्युटनको फोर्स लगाएर ताने उसले इन्क्लाइन एट एन एङ्गल 30 डिग्री हो, यो एङ्गल कति छ 30 डिग्री, यो एङ्गल 30 डिग्री छ टु द प्लेन जस्ट टु मुभ इट, अब जस्ट मुभ गर्नको लागि मात्रै क्या, इट वाज फाउन्ड द्याट पुस अफ 20 न्युटन इन्क्लाइन एट 30 डिग्री टु द प्लेन जस्ट मुभ द बडी, अब यो 18 न्युटन लगाउँदाखेरि चाहिँ के भएछ बडी रेस्टको रेस्टमै भएछ, फोर्स अप्लाई भएन के अरे बडी मुभमै गएन,
जब हमें दुई न्यूटन फोर्स बड़ी बढ़ाइयो नहीं 20 न्यूटन बनाइयो नहीं 20 न्यूटन बना मात्र बड़ी के गए तो भाग मूम भाई डिटरमाइन द वेट अफ द बड़ी बड़ी को वेट कति हो कोफिशिएंट अफ फ्रिक्शन कति हो निकाल अब इसको तिमी दुईटा केस दियो एउटा केस 18 न्यूटन राखेर गर्ने हैन 18 न्यूटन राखेर गर्दाखेरि हाम्रो यो भर्टिकली यसरी चाहिँ एउटा यसरी होराइजन्टली भएको फोर्स कति हुने भयो 18 cos 30 हुने भयो यतातिरको माथितिरको भनेको के हो त 18 sin 30 लाग्ने भयो र अहिले जस्तो सेम प्रोसेसले गरेर दुईटा इक्वेसन निकालेर छोड्ने अनि फेरि अर्को 20 न्यूटन राखेर अर्को इक्वेसन निकाल्ने अनि दुईटालाई के गर्दै त सल्भ गर्दियो खेल खत्म हुन्छ है ल हेर है त जस्तो यही मैले अलि गर्दिया छु यसैमा लेट w = weight of the body p = effort applied अनि n = normal reaction μ = coefficient of friction भनेर हामीले भन्यौ अब यसपछि जाऊ यसपछि जाँदाखेरि अब यहाँ हेर रिफरिङ टु फिगर भनेको अगाडि यो फिगर अघिको जुन क्वेशन थियो त्यो क्वेशनलाई अब हामीले यहाँ रिजल्भ गरियो है रिजल्भ गर्दाखेरि बडी त केमा छ त यही पी 30 न्यूटन थियो पी भनेको कति राखेको थियो हामीले 18 न्यूटनको कुरा गरेका थियौँ फर्स्ट केसमा हो कि होइन थीटा एंगल तो कति हो 30 डिग्री नहीं हो दुईटे में पहिलो में 18 न्यूटन को दोसरो में कति भयो त 20 न्यूटन को कुरा आयो त्यसैले पहिलो फिगर 18 न्यूटन राखेर गरे छ दोसरो फिगर हुन त फिगर सेम हो कुनै चेन्ज छैन तर के हो भने पहिलो फिगर में तो मुभै भएन नि त अब्जेक्ट रेस्ट नै छ सेकेन्ड फिगर में जाँदाखेरि त बल्ल के छ अब्जेक्ट चाहिँ मुभ भइसक्या छ त्यसकारण हामीले सेम गर्दै जाने रिजल्भिङ द फोर्सेस प्यारलल टु द प्लेन या फिजिकल टू पी कस 30 है को यू फोर्स रि गो फोर्स के इक्वल होनी वो पी कस 30 वो अभी म्यूएन या को ठाकुर म्यूएन करने 18 कस 30 वो पी भाई 18 वो अइन रिजल्विंग द फोर्सेस परपेन्डिकुलर टू द प्लेन अब माथी गए के यान एटा भो अर्क पी साइन 30 माथी गए भर ये अगड़ी गई यान प्लस पी साइन 30 माथी गए इस फिर हे माथितिर गएको भने यसरी प्यारलल भएर गएको भने दुईटा मात्रै फोर्स हैन यो एउटा यान भयो अर्को के भयो त पी साइन 30 भयो माथितिर तलतिर आएको भनेको डब्लु मात्रै हो त्यसरी यो तीनटाको रिलेसन भनेको यान प्लस पी माथितिर गएको इजिकल टु तलतिर भएको भनेको डब्लु हो सो यान प्लस 18 अब यसमा त 18 हो 18 साइन 30 इजिकल टु डब्लु हो यहाँबाट यानको भ्यालु निकाल एन को भ्यालु निकाल्दाखेरि आउँछ डब्लु माइनस 18 साइन 30 हो एन इज इक्वल टु डब्लु माइनस 9 हो सब्स्टिट्युटिङ द भ्यालु अफ एन इन इक्वेसन 1 वी गेट ओ यो एनलाई लिएर गएर हामीले इक्वेसन नम्बर 1 मा राख्दाखेरि के आउने भयो त अन्त हाम्रो एउटा इक्वेसन आउने भयो म्यु डब्लु माइनस 9 इज इक्वल टु 18 कस 30 हो अब म्यु पनि अननोन छ डब्लु पनि अननोन छ दुईटै क्वान्टिटी अननोन भइसकेपछि त हामीले एउटा इक्वेसनबाट त इक्वेसन सल्भ गर्न सकिँदैन इट मिन्स द्याट वी निड द अनदर इक्वेसन होइन हामीलाई अर्को इक्वेसन चाहियो अर्को इक्वेसन हामीले कसरी निकाल्ने त भन्दा अर्को केस दिएको छ हामीलाई अब चाहिँ के भनेको छ त भन्दा बडी चाहिँ मुभ हुन थाल्यो अघि 18 न्युटन अप्लाई गर्दाखेरि चाहिँ बडी मुभ भएको थिएन भने चाहिँ अब 22 न्युटन अप्लाई गर्दाखेरि चाहिँ बडी मुभ भयो भनेको छ त्यस कारण सेम प्रोसेस हो हुनलाई केही छैन एउटा फोर्स यो फोर्स केसँग इक्वल हुने भयो पी कस 30सँग इक्वल हुने भयो त्यस कारण पी भनेको 22 कस 30 राखियो होइन माथि गएर यो सेम हो अनि अब यसमा चाहिँ हेर त यो यो माथितिर लागेको फोर्स भनेको यान भयो अब बडी चाहिँ मुभ गर्न थाल्यो भनिसकेपछि यहाँनिर चाहिँ कस्तो हुन्छ भर्टिकली डाउनवर्ड फोर्सको अप्लाई गरिया छ त्यस कारण यो डब्लु प्लस के हुने भयो त भन्दाखेरि पी साइन 30 भनेर राख्यो किनभने जब अब्जेक्ट मुभ हुन थालिसक्यो अनि मुभ हुन थालिसकेपछि त अब के हुन थाल्छ त सजिलोसँग मुभ हुन थाल्छ त्यसकारण त्यो अवस्थामा चाहिँ के प्लस गरेर पाइगर त हामीले डब्लु प्लस पी साइन 30 हो यो गर्दाखेरि यहाँबाट यान इजिकल टु डब्लु प्लस 11 दुईवटा इक्वेसन आयो
यो एउटा इक्वेसन अगेट हेर त हो यो एउटा इक्वेसन यो म्यु यो इक्वेसन वन भयो म्यु डब्लु माइनस नाइन इज इक्वल टु एटिन कस थर्टी हो अब अर्को इक्वेसन के आयो त यहाँ इज इक्वल टु डब्लु प्लस इलेभेन यो भइसकेपछि म्यु र डब्लु जस्तो यहाँ आइसकेपछि अब भ्यालु हामी सब्स्टिट्युट गरिदिउँ सब्स्टिट्युट गर्दाखेरि यो भ्यालु केमा लगाएर सब्स्टिट्युट गरिदियो भन्दा यो इक्वेसन वानमा लगाएर सब्स्टिट्युट गर्दा यहाँको भ्यालु लगाएर हो यहाँ लगाएर पुट गरिदियौँ हामीले होइन सिधै त्यो गर्दा म्यु डब्लु प्लस इलेभेन इज इक्वल टु ट्वेन्टी टू कस थर्टी हो यसलाई इक्वेसन नम्बर टू मान्यौँ हो यो इक्वेसन वान र इक्वेसन टूलाई रिलेट गरिदियो अच्छा त्यसलाई एकले अर्कोलाई डिभाइड गरिदियो पनि भयो जे गरिदिनु भयो यहाँ चाहिँ डिभाइड गरिदिएर निकालिदिएछ होइन दुइटा आइसकेपछि त दुइटा फिजिकल क्वान्टिटी आइसकेपछि त हामी सजिलै निकाल्न सकिहालिन्छ त्यो अवस्थामा के भयो म्यु डब्लु माइनस नाइन अपन म्यु डब्लु प्लस इलेभेन इज इक्वल टु एटिन कस थर्टी अपन ट्वेन्टी टू कस थर्टी एकले अर्कालाई डिभाइड गरिदियो है यहाँ डिभाइड गर्दाखेरि यो म्यु म्यु क्यान्सिल भयो भनेपछि अब यहाँ चाहिँ आउँछ डब्लुको भ्यालु सिम्पल क्यालकुलेसन गरेर सकिहाल्छौ अब फेरि अब डब्लु आइसकेपछि कुनै एउटा इक्वेसन वानमा अथवा टूमा लिएर गएर चाहिँ तिमीहरूले डब्लुको भ्यालु राख डब्लुको भ्यालु लगाएर आइसकेपछि म्युको भ्यालु यसरी म्यु इज इक्वल टु जिरो पोइन्ट वान सेभेन थ्री टू गरेर आउँछ है र खासै गाह्रो छैन यसमा हुने भनेको सिम्पल म्याथमेटिकल क्यालकुलेसन हो र मेन तिमीहरूले बुझ्नुपर्ने भने चाहिँ के हो भने हामीले कतातिर रिजल्भ गर्नुपर्छ त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त अब हेर त अब यसपछि एउटा यो यो क्वेसन मैले गराउँछु भनेको थिएँ आज मैले भ्याइनँ तिमीहरूको टाइम पनि लगाउँ अफ हुन लागेछ होइन ल अब त्यो भइसकेपछि अब तिमीहरूले चाहिँ के